Chaudhary Sosat Dham, which is popularly known as CG Temple, is a blessing itself. It is not so easy to find a place to relax with some fresh air when you live in busy city like Chitwan, but this is the best place you can find around Chitwan to relax your busy mind. Main gate how are you? This one here is right here. Nightlife in the mind. And damn late. Guess what? No camera inside. So guys, तपाईहरु पनि है नाइट लाइफ सिटी को इन्जोय गर्नुभयो भने के स्टोरी छ तपाईहरुको है तपाईहरुको स्टोरी स्योरली हुन्छ केही न केही हुन्छ सबै मान्छेहरुको त्यो स्टोरी छ भने चाहिँ कमेन्ट बिलो त्यो साइड चाहिँ आश्रमहरुको है आश्रमहरुमा समथिङ संस्कृत समथिङ लाइक दैट म थाहा छैन के भन्छ त त्यो पढ्ने ठाउँ हो त्यो चाहिँ तिनीहरु चाहिँ त्यो हाम्रो ठ्याक्क मेरो पहाड सिजी आएको चाहिँ म फर्स्ट टाइम नाइटमा आएको चाहिँ फर्स्ट टाइम है आउनु त म 5-6 चोटि आइसकेँ बट अहिले चाहिँ नाइटमा चाहिँ म फर्स्ट टाइम आउँथ्यो कि तर सही हो लाइफ टाइममा यस्तो मनै देख्न सकिन्न कि यो भित्र चाहिँ खिच्न पाइन्न रहेछ है बाहिर त्यही भएर म भित्र चाहिँ भजनै भइरहेछ फोटोहरु यहाँ भइरहेछ पुरै फोटोहरु है मन्दिरको अगाडि पुरै फोटोहरु वा लाइट
सो म अहिले यतै छु नाइट लाइफ कलरहरू पेन्से सी म कामको सिधै मेरो फेसमा आइरह लाइट अब चाहिँ है यो मेरो लास्ट क्लास जस्तै हो अगाडि चाहिँ एउटा त्यो समथिङ के त्यो कि भगवान् र राक्षसहरूको तानेको समथिङ एउटा मूर्ति टाइपको बनाएको त्यहाँ म त्यो तपाईँहरूलाई पनि देखाउँछु है नाइटमा डे भन्दा पनि नाइटमा धेरै राम्रो छ जस्तो लाग्यो मलाई राम्रो लाग्यो छ भन्दा पनि राम्रो लाग्यो हुनु चाहिँ त एउटै चिज हो तर राम्रो चाहिँ नाइटमा लास्ट चाहिँ राम्रो यो मुकुट लगाएकोहरू चाहिँ स्योर भगवान् भन्छ है भगवान् जति यता लेफ्ट साइडमा छन् हो कति धेरै टाढा यसको सर सुट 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 टाढो धेरै एउटा देखेँ मैले अरू त किन यो साइडतिर चाहिँ शिवली राक्षस नै होला सायद डे र नाइट नै डिफ्रेन्ट छ क्या डेमा यो लाइटिङहरूको यस्तो चमक झमक खासै हुन्न तर अहिले आमा लाइटिङ ओके म तर्सिरहेँ त्यहाँ ओके अब म फर्किँदै भन्दा हुन्छ अब घरतिर फर्किँदै नाइट लाइफ पनि हेरियो यसको सिजीको म एक्चुअली डे लाइफ पनि यसको खिच्न मन छ पुरै एक्चुअली फेरि डे लाइफ झन् डेकोमा कस्तो देखिन्छ सिजी भन्दा फेरि तपाईँहरूसँग म सेयर गर्छु त्यो स्टोरीहरू पनि आई मिन तर बाटो त अहिले आजकल बाटो बनाउनु थालेछ क्या बिचमा सो धेरै खिचक छ आउन धुलै धुलो भइएको थियो यहाँ चाहिँ मेरो क्लियर आउनु रहेछ ओके पर्पल टाइपको दिन्छ यस्तो गर्छ पहेँलो पर्पल एन्ड त्यो साइड हामी घुमिसक्यौँ सायद त्यो कता गयो या त्यो साइड कृष्णहरूको साइड त्यो घुमिसकेको छौँ यो चाहिँ कति बज्यो अहिले 7:30 आई डोन्ट नो कति बज्यो अहिले या 7 बजिसकेको छ त्यो अहिले अब निकाल्न सुरु भइसक्यो यहाँ 6:30 बजेतिर चाहिँ आरती 7:30 बजेतिर चाहिँ यो पुरै क्लोजिङ टाइम रहेछ यसको चाहिँ सिजी टेम्पल चाहिँ 7:30 बजेतिर चाहिँ क्लोजिङ टाइम रहेछ अगाडि पुरै फोटोहरू चलिरहेछ पुरै यो चाहिँ मेरो पहिलो ब्लग चाहिँ भगवानबाट सुरु भयो साँच्चै नै हजुरले भन्ने गर्नुहुन्थ्यो क्या सुरु केही काम गर्नु अगाडि सुरुमा भगवान्लाई सम्झिनुपर्छ भन्नुहुन्छ नि त्यही कारण पनि हो मैले साथ सिजीलाई पहिलो
ओके आई मेक मिस्टेक फेरि चाहिँ घुम्नु पर्ने भयो मलाई म इन्ट्रीतिर आएँ आउटतिर जानु नाममा फेरि घुमेर फेरि रिटर्न गर्नुपर्छ म फेरि हिँड्नुपर्ने भयो हजुर हाई ओके लास्ट रमाइलो यही हो कि मन ब्लगिङको हामी स्टोरी कभर गर्नेमा यही हो कि नयाँ नयाँ मान्छे भेटिन्छ नयाँ नयाँ ठाउँ नयाँ नयाँ चिज म साँच्चै नै आज सिजी टेम्पल पनि म डेमा चाहिँ धेरै घुमिसकेँ होइन डेमा चाहिँ म 5-6 चोटि आइसकेँ सायद तर नाइटमा चाहिँ म फर्स्ट टाइम हो र मेरो यो सिट छ बाहिर म ठ्याक्क उल्टोतिर गइसकेँ म यो साइडतिर गएर थिएँ बाहिर थियो यो बाई मिस्टेकले म यो इन्ट्रीतिर गएछु सिरियसली यार 5 चोटि आएको म त्यही पनि 5 चोटि आएको म त्यही पनि इट ह्यापन्स अहिले हेर्न सक्नुहुन्छ लाइट पुरै साइडबाट पुरै लाइट दिइरहेको क्या सिजीलाई चम्काइरहेको त्यो हुन्छ नि के भन्छ मुन या मुनले सनको लाइट लिएर चम्किन्छ नि आफै हो त्यस्तै भइरहेको अहिलेको मुन या मुन भन्दै हुन्छ त्यसलाई सायद त्यो चम्किरहन् ओ अहिले फेरि कस्तो डिफ्रेन्ट कलर देख्यो नि अहिले my first vlog this is my first vlog and it started with the god but I'm satisfied and then worth भन्छ नि बेलुका बेलुका त्यो प्रब्लम भनेको चाहिँ अहिले बाटोमा चाहिँ प्रब्लम हुन्छ पहिला त्यो बाटो चाहिँ चिलाक्स पारेको थियो बिचमा चाहिँ खतरा स्मुथ बाटो थियो साइडमा जङ्गल थियो पहिला फ्रेस हुने ठाउँ थियो त्यो अहिले चाहिँ कन्स्ट्रक्सन 500 ठाउँमा कन्स्ट्रक्सन चलिरहेको ब्रिजको कन्स्ट्रक्सन चलिरहेको त्यो बाटोमा त्यो पुरै धुलो छ क्या त्यसमा एन्ड सायद 6:30 बजे क्लोजिङ टाइम रहेछ त्यही भएर अहिले ओके मेन चिज त देखाउनु बिर्सेँ मैले मेन चिज ओके आई विल सो दिस वान दिस थिङ के भन्छ यसलाई मास्टरपिस भन्छ नि त्यस्तै हो क्या कति दिन लाग्यो होला अरे बनाउन सिरियसली कला त्यो एउटा कला हो कि त्यो बनाउनु नै एउटा कला हो क्या त्यस्तो आई रेस्पेक्ट द्याट वान नो क्यामेरा प्लिज नो क्यामेरा नो सेलफोन भित्र होला सायद समथिङ के आर्किटेक्ट फ्याक्ट जस्तै रहेछ त्यहाँ अहिले क्लोज भइसकेको छ यो बट मैले चाहिँ बाहिर यस फाइनली बाहिर आएँ मैले यसको राम्रो सर्ट लिन पाइनँ दिस वान यो चिजको सायद कृष्ण र अर्जुन होला सायद है मलाई राम्रोसित थाहा त छैन महाभारतको केसहरू है राम्रोसित मलाई थाहा त छैन महाभारतको बट त्यो चाहिँ के भयो या मेरोमा ब्लर आएछ कि सायद त्यो चाहिँ त्यही होला सायद फाइनली आइएम क्लोजिङ टाइम म चाहिँ अहिले शहीद बाटो आएर हो तर बेलुका एकचोटि आउनुपर्ने है सब आउनुपर्ने रहेछ कि यहाँ लाइटिङहरू या सब हेर लाइट पिप पुरै
exit here. Exit बड़ा entry भइरहा. Thank you, thank you. Okay. Night. बेलुका भइसक्यो 7:30 भइसक्यो यार. Now it's time for bonus clip.